एमसीसीमा सहमति खोज्न सत्ता गठबन्धनका दलबीच छलफल, गठबन्धन जोगाएर एमसीसीमा निकास खोज्ने प्रयास। एमसीसीको पक्षमा उभिन डराउनु पर्ने कुनै कारण नभएको प्रधानमन्त्री देउवाको भनाई, अध्ययन नै नगरी आलोचना गरिएको टिप्पणी। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको बताएका छन्। बिहिबार नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास, सिद्धान्त तथा नीतिको परिचय सहितको लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउन लागि परिरहेको बताएका हुन्। उनले एमसीसी पारित गराउने कङ्ग्रेसको सर्वसम्मत निर्णय अनुरूप आफू लागि परिरहेको बताए। प्रधानमन्त्री देउवाले एमसीसी परियोजना संसदबाट पास वा फेल जे पनि हुन सक्ने बताए। उनले एमसीसी राष्ट्रको हितमा रहेको दाबी समेत गरे। एमसीसी पास गराउने हामी निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हो, सत्य कुरा हो, यो हामीले भन्नुपर्छ, यो त्यही हो। प्रधानमन्त्री देउवाले कङ्ग्रेसका नेता कार्यकर्ताले पार्टीको प्रचार कम गरिरहेको बताए। पार्टीले राम्रो काम गरिरहेको भए पनि जस अरूलाई जाने ईर्ष्याका कारण पार्टीको प्रचार नगर्ने गरिएको उनले बताए। प्रधानमन्त्री देउवाले पार्टीले गरेको राम्रा कामको प्रचार प्रसार गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। हाम्रो एउटै राम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचारपछि जस अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ, त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भने नाम किन भन्नु पऱ्यो? पार्टीले गर्यो भने देशपति भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टी गरेका राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक राम्रो कामहरू हिम्मत गरेका छ। यो अत्यन्तै महत्त्वपूर्ण पार्टी हो, यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन, यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। कङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण छैन, 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्, त्यस्तै छैन, धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिन्नुपर्दछ। र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन। पार्टीले पिपीलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खानु सफल आएको नेपालपट्टि पैसा खानु त्यहाँ छ। प्रधानमन्त्री देउवाले राष्ट्रहितको पक्षमा बोल्न नेपाली कङ्ग्रेस पार्टी डराउन नहुने बताए। कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा कङ्ग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने बताए। नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उनले बताए। काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि, आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवटारमा एउटा, खुमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। त्यस इतिहासलाई यसरी पनि पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ। महामन्त्री थापाले नेपाली कङ्ग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दाबी समेत गरे। नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास नामक पुस्तक सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित सो पुस्तकको विमोचन गरेका हुन्। पुस्तकमा नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास र 2007 सालमा राणा विरोधी आन्दोलनलाई सफलता दिलाउन सहयोग गरेका व्यक्तित्वहरूबारे चर्चा गरिएको छ। लेखक केसीले पुस्तकभित्र आफूले 26-27 वर्ष यता स्वदेश तथा विदेशमा नेपाली कङ्ग्रेस बारे उठाइएका खुल्दुलीलाई समेट्ने प्रयत्न गरेको पनि जानकारी दिए। नेता केसीले पुस्तकमा नेपाली कङ्ग्रेसमाथि उठ्ने गरेका प्रश्न र लाग्ने गरेको आरोप तथा नेपाली कङ्ग्रेसको अहिलेसम्मको कार्यदिशा, पार्टीका संस्थापक नेता बीपी कोइरालाले देखाएको समाजवाद र नेपाली कङ्ग्रेसको सन्तुलित परराष्ट्र नीतिका बारेमा विस्तृत रूपमा उजागर गरिएको बताए। उनले यस पुस्तकबाट नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताले नेपाली कङ्ग्रेसको बारेमा धेरै कुरा जान्न र बुझ्न सक्ने बताए। नेपाली कङ्ग्रेसको बारेमा, यसका इतिहासका बारेमा विभिन्न पक्षहरूको जो प्रश्न हुन्थ्यो, जिज्ञासा राखेर सोध्ने काम गर्थे, त्यही जिज्ञासाहरूलाई उत्तर मैले जे दिन्थेँ त्यसलाई साधारण नोट बनाउँदै मैले राख्दै गएको थिएँ र यो मेरो झन्डै 20-22-25 वर्षकै प्रयत्न हो। यसमा चाहिँ नि
नेपाली कङ्ग्रेसको माथि उठ्ने विभिन्न खालको प्रश्नहरू उठ्ने गरेका प्रश्नहरूलाई चाहिँ नि कार्यकर्ता लेभलमा एउटा प्रशिक्षणको रूपबाट त्यो यथार्थ र वास्तविकता चाहिँ नि पुगोस् भन्ने पहिलो मेरो प्रयास हो। दोस्रो कुरा, इतिहासमा धेरै व्यक्तिहरूले काङ्ग्रेस नभएर पनि 2007 सालको क्रान्तिको निम्ति जसले योगदान पुर्याएछ तिनीहरू राणा विरोधी मात्रै थिए होलान्, प्रजातन्त्रवादी प्रतिबद्धता पनि थिएन होला, तर पनि उनीहरूले जुन एउटा आन्दोलन र शहादत, त्याग, निष्ठा र समर्पण गरे राणा विरोधमा, त्यो सम्पूर्णको उत्तराधिकारी संस्था चाहिँ काङ्ग्रेस हो है। पुस्तकमा कङ्ग्रेसका महाधिवेशन, महासमिति बैठक, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, मजदुर सङ्गठन आदि भातृ संस्था स्थापनाको योग प्रवर्तक पक्षलाई पनि समेटिएको छ। त्यस्तै आदिवासी जनजाति, दलित, मधेसी, मुसलमान, सुदूरपश्चिम, मजदुर, किसान आदि वर्ग र समुदायसँग कङ्ग्रेसको सम्बन्धको बारेमा पुस्तकले कङ्ग्रेसको नीति स्पष्ट पारेको छ। त्यस्तै कम्युनिस्ट पार्टीहरूलाई हेर्ने दृष्टिकोण, कम्युनिस्टहरूलाई नीतिगत खोटहरूलाई लोकतान्त्रिक मूल्य मान्यताको कसीमा हेरिएको विवरण, समाजवादबारे कङ्ग्रेसको मध्यमार्ग, कङ्ग्रेस विरुद्ध चलाइएका अनर्गल प्रचारबाजी तथा भ्रम आदिको बारेमा पनि पुस्तकले संक्षिप्त जानकारी गराउने प्रयास गरेको छ। पुस्तकको अन्तिम खण्डमा 2003 सालदेखि 2078 सालसम्मका कङ्ग्रेसका ऐतिहासिक गतिविधि वा घटनाहरूको तिथि मिति सहित उल्लेख गरिएको छ भने पार्टीका महत्त्वपूर्ण नेताहरूको निधनलाई पनि उल्लेख गरिएको छ। वैशाखमा हुने स्थानीय निर्वाचनका लागि आयोगद्वारा दल दर्ताको आह्वान, सिके राउत सहितका 106 दल आयोगमा दर्ता। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरूलाई आगामी 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गते भित्र दल दर्ता गर्न सूचना जारी गरेको हो। बिहिबार आयोगले पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताए। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 मा सूचना जारी भएको छ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि आयोगसम्म हालसम्म दर्ता हुने राजनीतिक दलको सङ्ख्या 106 पुगेको छ। 2. निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र आयोगमा हालसम्म दर्ता भएको दलको संख्या 106 पुगेको छ। आयोगले निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनको लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। सो निर्देशिका अनुसार सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरिने जनाएको छ। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी खरिद प्रक्रिया अगाडि बढाएको उनले बताए। त्यस्तै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीको स्पेसिफिकेसन पनि आयोगबाट स्वीकृत भएको छ। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपर को स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई-बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्रान्वित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 सम्ममा आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको छ। 5.
कानुनमा भएको व्यवस्था बमोजिम निर्वाचन अधिकृतमा नियुक्ति गर्न नेपाल प्रशासन सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पनि मिति 78/11/15 गतेसम्ममा उपलब्ध गराइदिन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग अनुरोध गरिएको छ। 6. स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरेको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गर्न तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्त गर्न फागुन 15 गतेसम्म आयोगमा नामावली उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ। त्यस्तै निर्वाचन अधिकृतमा नियुक्त गर्न नेपाल प्रशासन सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पनि फागुन 15 गतेसम्म उपलब्ध गराउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरेको छ। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमका लागि आयोगले उत्पादन गर्ने निर्वाचन गीति सन्देश, संवादमूलक सन्देश, लघुकथा आदि लेखनका लागि प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न सूचना प्रकाशन भएको छ। निर्वाचनमा प्रचार हुने यस्ता सामग्रीहरूको तयारीमा सहभागिता जनाई निर्वाचनको काममा सहयोग गरिदिनु हुन आयोग सम्पूर्ण सृजनाकार एवं स्रष्टाहरूमा हार्दिक अनुरोध गर्दछ। उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्र पनि व्यवस्था गरिएको छ। 9. अर्थ मन्त्रालयसँगको सहकार्यमा आगामी स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताको प्राप्तिका सम्बन्धमा छलफल गर्न मिति 78/11/4 गते विकास साझेदार समन्वय बैठक सम्पन्न गरियो। बैठकमा नेपाल स्थित विभिन्न 20 वटा राजनीतिक नियोगहरू एवं विकास साझेदार संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति थियो। आयोगद्वारा पहिचान गरिएका मतदाता शिक्षा, सूचना प्रविधि, भौतिक सामग्री तथा विज्ञ परामर्श सेवा लगायतका सम्भावित सहायताका क्षेत्रहरूको बारेमा जानकारी गराइएको थियो। त्यस क्रममा केही विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले उक्त सहायताका क्षेत्रमा आयोगसँग सहकार्य गर्न तयार रहेको जानकारी गराउनु भएको थियो। मतदाता शिक्षा कार्यक्रमका लागि निर्वाचन केन्द्रित गीति सन्देश, सन्देशमूलक सन्देश र लघु कथा आदि लेखन प्रतियोगिता सञ्चालन गर्ने सूचना प्रकाशन भइसकेको र उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्रको पनि व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि आयोगले बुधबार नेपाल स्थित विभिन्न 20 वटा राजनैतिक नियोगहरू तथा विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिसँग पनि छलफल गरेको छ। आयोगका प्रवक्ता पौडेलले केही विकास साझेदार संस्थाहरूले आयोगलाई सहायता दिन तयार रहेको बताएको जानकारी दिए। यस वर्षको निर्वाचन दिवस सबै सधैँ र सँगै भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी फागुन 6, 7 र 8 गते मनाउन लागिएको पनि आयोगले जनाएको छ। सामाजिक एकता पार्टी नामक दल निर्वाचन आयोगमा दर्ता भएको छ। सीवी गहतराजको अध्यक्षतामा गठन गरिएको सो पार्टीलाई बिहिबार निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र औपचारिक रूपमा दिएको हो। यही फागुन 3 गते बसेको निर्वाचन आयोगको बैठकले सो दल दर्ताको प्रमाणपत्र दिने निर्णय गरेको हो। धर्मनिरपेक्षताको पक्षधरको रूपमा खडा भई संविधानको रक्षा गर्ने र मुलुकमा विद्यमान सबै खालको सामाजिक विभेदको अन्त्य गरी मुलुकलाई समृद्ध बनाउन लागि पर्ने मुख्य उद्देश्यका साथ निर्वाचन आयोगमा पार्टी दर्ता गरिएको अध्यक्ष गहतराजले बताए। उनले धर्मनिरपेक्षताका पक्षधर सबैलाई सो पार्टीमा समाहित हुन आग्रह गरे। पार्टी हामीले यो संविधानको पहिलो रक्षा गर्ने र धर्मनिरपेक्षताको पूर्ण धर्मनिरपेक्षताको पहरेदार रूपमा चाहिँ हामी खडा हुने र यो समाजमा रहेका सबै खालका विभेदहरूलाई अन्त गर्ने जुन मुख्य उद्देश्य लिएर हामी यो सामाजिक एकता पार्टी दर्ता भएको छ र यसमा हामी धेरै सबै पक्षका चाहिँ पदाधिकारीहरू हामीले पदाधिकारीहरूको यहाँ उपस्थितिमा हामीले यो प्रमाणपत्र प्राप्त गरेका छौँ। अहिले यो संविधानको धर्मनिरपेक्षतालाई नेपाली मौलिक माटो अनुसारको चाहिँ धर्मनिरपेक्षताको मोडल तयार गरेर सबै धार्मिक सांस्कृतिक अधिकारको सम्मान गरेर यो देशलाई हामी चाहिँ एउटा नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ। अध्यक्ष गहतराजले पार्टीले प्रारम्भमा वडा तहबाटै हुने गरेका धार्मिक विभेद अन्त्य गर्ने अभियानलाई सञ्चालन गर्ने बताए। सरकारद्वारा प्रहरीमा 3 एआइजी थप। मन्त्री परिषदद्वारा धितोपत्र बोर्ड अध्यक्षमा रमेश हमाल नियुक्त। वन निगमका सीईओ भट्टराई बर्खास्त।
नेपाल धितोपत्र बोर्ड 7 का अध्यक्षमा रमेश कुमार हमाल नियुक्त भएका छन्। 4.5 महिनादेखि नेतृत्वविहीन रहेको धितोपत्र बोर्डका अध्यक्षमा धनगढीका हमाललाई नियुक्त गर्ने निर्णय मन्त्री परिषदको बिहिबारको बैठकले गरेको हो। इन्भेस्टमेन्ट म्यानेजमेन्टमा राम्रो दखल राख्ने हमालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हस्पिटालिटी, रियल एस्टेट लगायत विभिन्न क्षेत्रमा 29 वर्ष काम गरेको अनुभव छ। त्यस्तै सरकारले प्रहरीमा थप 3 जना एआइजी थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले एआइजी थप गर्ने निर्णय गरेको हो। यससँगै प्रहरीमा प्राविधिक सहित एआइजी को दरबन्दी 9 पुगेको छ। त्यस्तै सरकारले प्रेस काउन्सिलका अध्यक्ष र राष्ट्रिय समाचार समितिका अध्यक्षलाई स्पष्टीकरण माग्ने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल वन निगमका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई बर्खास्त गरेको छ। अदालतले ठगी मुद्दामा कैद र जरिवाना ठहर गरेको व्यक्तिलाई नराख्न वन मन्त्रालयले गरेको प्रस्तावमा मन्त्री परिषदले भट्टराईलाई बर्खास्त गरेको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत र राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारी श्यामललाई प्रष्टीकरण सोध्ने निर्णय गरेको हो। यी दुवै जनालाई पूर्ववर्ती एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो। दुवै जनालाई पदबाट हटाउनको लागि सरकारले प्रष्टीकरण मागेको हो। त्यस्तै सरकारले अमेरिकाबाट प्राप्त हुने 2 अर्ब रुपियाँ ऋण सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। अमेरिकाले कोरोना नियन्त्रणका लागि भनेर 2 अर्ब ऋण उपलब्ध गराउन लागेको हो। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300 वटा विद्यालयहरूमा आइसिटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिए। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पारे। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत रहेको बताए। उनले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि सम्बन्धित सबै निकायहरूलाई सचेत भएर काम गर्न पनि निर्देशन दिए। झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसिटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14वटा जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्। अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आइसिटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुएको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्किन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नुपर्ने बताए। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले नेभी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन्। विश्वविद्यालयका प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। तालाबन्दी समाधान होइन, समस्या हो। विश्वविद्यालयलाई तालाबन्दी मुक्त क्षेत्र बनाऊ, अब त अति भो। विश्वविद्यालयमा तालाबन्दी कहिलेसम्म, विश्वविद्यालय सुधारका लागि एकजुट हौं लगायतका प्ले कार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। उनीहरूले विश्वविद्यालयको रजिस्टर कार्यालय अघि 15 मिनट शान्तिपूर्ण धरना दिएका थिए। प्रदर्शनकारी प्राध्यापकहरूले समस्या सहज रूपमा समाधान गर्न सकिने अवस्था रहे पनि आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठनमा समस्या भएको बताएका छन्। प्राध्यापकहरूले विभिन्न विद्यार्थी संगठनहरूले आफ्नो स्वार्थका लागि तालाबन्दी गर्दै जाने हो भने विश्वविद्यालयका समस्या कहिले समाधान नहुने बताए। उनीहरूले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनु पर्ने बताएका छन्। वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ, तर बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर, निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन्। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ र यति हुँदाहुँदै पनि हामीले हरेक बिन्दुमा, हरेक कोणमा, हरेक मान्छेले, हरेक व्यक्तिले असन्तुष्टि हुने बित्तिकै तालाबन्दी गर्नेतिर लाग्ने हो भने विश्वविद्यालय चल्छ कसरी? प्राज्ञिक अराजकताको अन्त्यको लागि हामी चाहिँ नर्मल्ली यस्तो काम नगर्ने मान्छेहरू पनि आज सडकमा पहिलोपटक मौन रूपमा चाहिँ विश्वविद्यालय, संसारका धेरै विश्वविद्यालय हामी देखेर पढेर आएको मान्छेहरू चाहिँ
अलि फरक अनुभूति गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले चाहिँ विश्वविद्यालय अगाडि बढिरहेको थियो, रिसर्चको कामहरू भइरहेको थियो, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ बढिरहेको थियो, रिसर्च फन्डहरू सरकारले दिइरहेको थियो। यो बेलामा चाहिँ वार्षिक 365 दिनमा 200 दिनभन्दा बढी चाहिँ बन्द गराउने र बन्दमा गरेर अभिष्ट मागहरू पुरा गर्ने एउटा संस्कृति नै निर्माण भयो। त्यो संस्कृतिको विरुद्धमा हामी सङ्गठित रूपमा चाहिँ एकदमै धेरै सङ्गठनको नेतृत्वमा रहेर काम नगर्ने मान्छेहरू भने अलिकति एउटा आफ्नो संस्थालाई नै पहिला के गर्न सकिएन भने मुलुकको कुरा गर्ने हक पनि लाग्दैन कि। सत्तारूढ नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ। 18 वर्ष माथिका 90% कोरोना विरुद्धको खोप लगाए। बुस्टर डोज पाउनेको संख्या पनि 8 लाख नाग्यो। नेपालमा 18 वर्ष माथि उमेर समूहका 90% कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहिबारसम्मको तथ्याङ्क अनुसार 18 वर्ष माथिका 90.4% एक मात्रा खोप लगाएका हुन्। त्यसैगरी 76.3% पूर्ण मात्रा खोप लगाएका छन्। कुल जनसङ्ख्याको 72.9% एक मात्रा र 57.6% पूर्ण मात्रा खोप लगाएका छन्। साथै 12 वर्ष वा सोभन्दा माथिका 87% एक मात्रा र 43% पूर्ण मात्रा खोप लगाएका छन्। अतिरिक्त मात्रा भने 8,14,579 जनाले लगाइसकेको मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिक गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालमा सन् 2030 सम्ममा एचआईभी अन्त्य गर्ने गरी राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 मन्त्रालयले सार्वजनिक गरेको हो। रणनीतिक योजना सार्वजनिक कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या सचिव देवी कुमारी गुरागाईले सन् 2030 सम्ममा नेपालबाट एचआईभी अन्त्य गर्ने लक्ष्यले 2021-26 रणनीतिक योजना ल्याएको बताए। उनले यो रणनीतिक योजनाले एचआईभी सम्बन्धी सेवामा समावेशी, समतामूलक तथा पहुँचयोग्य बनाउन सहयोग पुग्ने बताए। राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021 बिहिबारदेखि कार्यान्वयनमा आएको पनि उनले बताए। यस एपिडेमिक अन्त्य गर्ने भिजन लिएको यस रणनीतिक योजनाले एचआईभीसँग सम्बन्धित सम्पूर्ण सेवामा समावेशी, समतामूलक तथा पहुँचयोग्य बनाई सोको निरन्तरता कायम गर्ने मिसन राखेको छ र राष्ट्रिय एचआईभी रणनीतिक योजना सार्वजनिक साथसाथै आजबाट यो कार्यान्वयन गएको छ र हामीले एउटा चुनौती पनि थपिएको छ। जुन रूपमा दस्तावेज बनेको छ त्यही अनुसार हामीले राखेका जुन कार्ययोजना अनुसारका कार्यहरूलाई सम्पादन गर्न सक्यौँ भने मात्र अघि हाम्रो आदरणीय डाक्टर नाइङ किम पापाले जुन कुरा राख्नुभएको छ ती लक्ष्यहरूलाई पुरा गर्न सम्भव हुन्छ। यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मात्रै सम्भव हुँदैन। हामीलाई दात्री निकायको सहयोग पनि निरन्तर रूपमा सहयोगको आवश्यकता हुन्छ। सचिव गुरागाईले रणनीतिक योजनाको लक्ष्य पूरा गर्न दात्री निकायको समेत निरन्तर सहयोग आवश्यक रहेको बताए। उनले रणनीतिक योजनाको कार्यान्वयनपछि मुख्य गरी नयाँ एचआईभी संक्रमण रोकथाम गर्ने, संक्रमितको स्वास्थ्यमा सुधार ल्याउने, एचआईभी संक्रमण न्यूनीकरण ल्याउने लक्ष्य लिएको बताए। एमाले अध्यक्ष ओली सहितका नेता विरुद्ध अख्तियारमा उजुरी, सरकारमा रहँदा करोडौं रकम हिनामिना गरेको आरोप। नेकपा एकीकृत समाजवादीको भातृ संगठन अनेरा सुब्युले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारबाहीको माग गर्दै अख्तियारमा उजुरी दिएको छ। बिहिबार अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुगेर अनेरा सुब्युले सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेको हो। अनेरा सुब्युको तर्फबाट बागमती प्रदेश संयोजक दीपक बुढाथोकीको हस्ताक्षरित उजुरीमा झापा स्थित गिरीबन्ध टी स्टेटको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गराउन सहयोग गरेर नीतिगत भ्रष्टाचार गरेको उल्लेख छ। साझा प्रकाशनले व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश प्रकाशन गरेको छ। साझा प्रकाशनले नेपाली भाषामा प्रयोग भएका संस्कृत शब्दको व्युत्पत्ति सहितका शब्दहरू संग्रहित शब्दकोश प्रकाशन गरेको हो। कोशकार
प्राध्यापक नीलमणि ढुङ्गानाले नेपाली भाषामा प्रयोग गरिएका संस्कृतका शब्दहरूको निर्माण कसरी भयो भन्ने बारेमा कोषमा उल्लेख गरेका छन्। कोषमा धातुका प्रतिनिधि रूप र शब्द गरी 35,000 शब्द व्युत्पादित रहेका छन् भने 2000 परिभाषिक शब्द रहेका छन्। अहिलेसम्म नेपाली भाषामा यस किसिमको शब्दकोश प्रकाशित भएको छैन। यसमा प्रयोग भएका संस्कृतका शब्दहरू संस्कृत वाङ्मयमा बढी प्रचलित छन्। केही नेपाली वाङ्मयका लागि प्रयोग गरिएका छन्। तिनलाई देवनागरिक लिपिको परम्परागत वाणिक प्रणालीका क्रममा अर्थ्याइएको छ। शब्दहरूको प्रयोग स्थल निर्देश हेर्दा अधिकांश सुक्तिमय काव्यबाट लिएको छ। यो शब्दकोश विद्यार्थी प्राध्यापकको लागि मात्र नभई अन्वेषक अनुसन्धानदाताका लागि पनि अन्वेषणको माध्यम बनेको साझा प्रकाशनका सूचना अधिकारी भेषराज घिमिरेले जानकारी दिए। त्यो शब्दकोश चाहिँ नेपाली भाषीका लागि अथवा नेपालका लागि अथवा सांस्कृतिक प्रयोजनका लागि पनि आवश्यक हुन्छ भन्ने ठानेर हामीले हालै प्रकाशित गरेका छौँ। शब्दकोशभित्र 35,000 शब्द छन्। त्यो चाहिँ 35,000 शब्द चाहिँ मूल शब्दका रूपमा छन्। त्यसपछि प्रविष्टिमा 35,000 र त्यहाँभित्र अरू शब्दहरू पनि छन् र 2000 पारिभाषिक शब्द छन् भनेर गुरुले त्यहाँ लेख्नु भएको छ। त्यही आधारमा हामीले शब्दकोश बनायौँ। अहिले बजारमा एउटा जिज्ञासु प्राध्यापक, विद्यार्थी, अन्वेषक, अनुसन्धानका लागि यो शब्दकोश एउटा राम्रो चाहिँ एउटा अन्वेषण गर्ने माध्यम बनेको छ र धेरैलाई अझै पनि यो शब्दकोश के छ कसरी छ भन्ने अलि थाहा पनि छैन। हुन त यो संस्कृत नेपाली शब्दकोश हो, व्युत्पत्तिमूलक भने पनि संस्कृत मात्रै छैन, व्युत्पत्ति संस्कृतको थोरै दिइएको छ। पूर्व सचिव एवं संस्कृत वाङ्मयका ज्ञाता कृष्ण गेवालीले तत्सम शब्दहरूको निर्माण प्रक्रियाबारे शब्दकोशमा विस्तृत उल्लेख गरिएको बताए। यो कोश भाषाको क्षेत्रमा चासो राख्ने अध्येता, अनुसन्धानदाता र सरकारी कार्यालयहरूमा शुद्ध नेपाली शब्द राख्न रुचाउनेहरूको लागि अत्यन्तै उपयोगी भएको उनको टिप्पणी छ। यो नामबाटै पनि अलिकति थाहा हुन्छ व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश भएको हिसाबले यो शब्दहरूको चाहिँ व्युत्पत्ति गरिएको छ। यसमा व्युत्पत्ति भनेको चिरफार, त्यो शब्द कसरी बन्यो। जस्तो अब संस्कृत नेपाली शब्दकोश भएको हिसाबले चाहिँ संस्कृतका शब्दहरू नेपालीमा प्रशस्त छन्। संस्कृतका शब्द चाहिँ नि धेरैजसो तत्सम अर्थात् संस्कृतमा जसरी प्रयोग गरिन्थे त्यसै गरी नै प्रयोग गरिने, त्यसमा कुनै फेरबदल नगरिने हिसाबले तत्सम रूपमा चाहिँ प्रयोग गरिन्छन् भने केही शब्दहरू चाहिँ तद्भवीकरण भएका छन्। अर्थात् नेपालीमा प्रयोग गर्दाखेरि अब नेपाली लवजमा थोरै चाहिँ परिवर्तन गरेर उच्चारण गरिने खालका बनेका छन् हैन। पूर्व सचिव गेवालीले नेपाली भाषा बाहेक पनि किराँती, लिम्बू, मगर, गुरुङ, तामाङ भाषाहरूमा संस्कृत शब्दहरू प्रयोगमा ल्याइएकाले ती शब्दहरूलाई समेत समावेश गरी आगामी संस्करणमा प्रकाशन गर्न सुझाव दिए। अब कस्तो भने अब भाषा वैज्ञानिकहरू हैन, अब भाषा शास्त्रीहरू, भाषाको क्षेत्रमा रुचि राख्ने अध्येताहरू, अनुसन्धाताहरूको लागि त यो अत्यन्तै उपयोगी छ। यो अपरिहार्य नै भन्छु मैले। किनभने अब उहाँहरूको काम नै के हो भनेदेखि शब्दहरूको निर्माण कसरी हुन्छ, शब्दहरूको विनिर्माण कसरी हुन्छ, शब्दको चाहिँ मूल स्रोत कुन हो, कुन भाषा हो हैन, कुन भाषाबाट आएको शब्द हो। किनभने हामीले नेपाली भाषाको श्रीवृद्धिको लागि काम गरिरहेका छौँ हैन। खास गरी अब जसको चाहिँ अब भाषा साहित्यमा बढी दखल छ हैन, बढी रुचि छ, पेशागत हिसाबले भनौँ अथवा सोरीचुको हिसाबले उहाँहरू त यसमा समर्पित नै हुनुहुन्छ नेपाली भाषाको र नेपाली साहित्यको, नेपाली वाङ्मय भनौँ न। प्राध्यापक ढुङ्गानाले झन्डै 10 वर्ष लगाएर तयार पारेको कोषमा सांस्कृतिक पक्ष, तीर्थस्थल, देवस्थल, वेद वेदाङ्ग, उपनिषद, रामायण, महाभारत, दर्शन, पुराण, काव्यशास्त्र, योगशास्त्र, आयुर्वेद, कला, नीतिशास्त्र, विभिन्न सम्प्रदाय र तिनका विशेषता, वाङ्मयका विविध शाखा र विकासक्रम आदि समावेश छन्। र टी20 विश्वकप ग्लोबल छनौटको लागि नेपाली टिम अन्तिम अभ्यासमा शुक्रबार आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दै। आइसिसी टी20 विश्वकप ग्लोबल छनौटको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला ओमानमा छ। शुक्रबारबाट सुरु हुने ग्लोबल छनौटको लागि नेपाली टोली अभ्यासमा व्यस्त छ। ग्लोबल छनौटको लागि नेपालसहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी बीचको खेल हुनेछ। फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुने छनौट खेल अन्तर्गत समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बीमा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। ग्लोबल छनौटको लागि नेपाली टोलीको घोषणा
भइसकेको छ। टोलीमा सन्दीप लामिछाने कप्तान, कुशल भोटेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, शरद भेषवाकर, आरिफ शेख, लोकेश बम, विवेक यादव, अविनाश बोहरा, कमल सिंह ऐरी, जितेन्द्र मुखिया, सागर ढकाल र गुलसन झा छन्। ओमान पुगेको नेपालले ओमान, युएई र आयरल्यान्डसँग 4 देशीय टी20 सिरिज समेत खेलिसकेको छ, जसमा ओमानलाई जितेको नेपाल युएई र आयरल्यान्डसँग पराजित भएको थियो। उक्त सिरिजपछि अहिले नेपाली टोली ग्लोबल छनौटको तयारीमा जुटिरहेको छ। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध अल अमेरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा फेब्रुअरी 21 मा खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल खेलहरू फेब्रुअरी 22 मा हुनेछ। फाइनल भने फेब्रुअरी 24 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष टी20 विश्वकपको लागि छनौट हुनेछन्। हिउँने हिउँमा खेलिने स्की प्रतियोगिता नेपालमा पनि हुन्छ भन्दा हामीलाई नौलो हुन सक्छ, किनभने स्कीका लागि आवश्यक पर्ने स्थल सहजै भेटाउन नेपालको भूगोलमा कठिन छ। मुस्ताङमा स्कीको चौथो संस्करणको राष्ट्रिय स्की च्याम्पियनसिप सम्पन्न हुँदा नेपालमा पनि स्की सम्भावना छ भन्ने सिद्ध भएको छ। सामान्य वातावरण भन्दा अलि फरक वातावरणमा समाहित हुँदै खेल्नुपर्ने स्की खेल नेपालमा पनि अन्तर्राष्ट्रिय स्थलमा जस्तै आयोजना हुन्छ भन्ने उदाहरण बनेको छ। स्की खेल विशेष गरी युरोपमा निकै लोकप्रिय छ। साहसिक खेलको रूपमा हेरिने यो खेल नेपालमा पनि सम्भव छ भन्ने उदाहरण मुस्ताङमा सम्पन्न चौथो स्की च्याम्पियनसिपले प्रष्ट पारेको छ। हिमालको देशको रूपले परिचित नेपालका डाँडाकाँडामा पर्ने हिउँले स्की खेललाई सम्भावना प्रष्टाउँछ पनि। नेपालमा भएका धेरै स्थान मध्येको मुस्ताङ स्की खेलको सम्भावना भनिरहँदा बारागुङ मुक्ति क्षेत्रको रानीपौवाको सेताम्मे हिउँमा चौथो संस्करणको स्की प्रतियोगिता नै सम्पन्न भयो। स्थलमार्गको पहुँच र बसोबासका लागि उपयुक्त मुस्ताङमा हिउँको अवस्था राम्रो भएका कारण च्याम्पियनसिप आयोजना गर्न सफल भएको नेपाल स्की संघका महासचिव विजय श्रेष्ठले बताए। स्की खेल गर्नको लागि रोड एक्सेस र मुक्तिनाथ एरियामा हिउँको कन्डिसनको कारणले गर्दाखेरि पनि हामीले यो ठाउँलाई स्की च्याम्पियनसिप गर्न उपयुक्त र हामीलाई सजिलो भएको कारणले यस वर्ष हामीले चौथो स्की च्याम्पियनसिप पनि यही गर्यौँ। लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न पाएनौँ र आगामी वर्षहरूमा पनि हामीले सम्भव भएसम्म यही एरियालाई चाहिँ अगाडि बढाउने कि भन्ने सोचिरहेको छ। च्याम्पियनसिपमा विभिन्न विधामा सिनियर र जुनियर गरी 31 जनाले सहभागिता जनाएका थिए, जसमा अल्पाइन स्की पुरुषतर्फ काठमाडौँका साहस राम श्रेष्ठ च्याम्पियन बने। धनगढीका दिनेश कुमार बोहरा दोस्रो र सोलुखुम्बुका छिरिङ तेन्जिन गुरुङ तेस्रो भए। यस्तै अल्पाइन स्की महिलातर्फ नुवाकोटकी सङ्गीता लामा पहिलो बन्दा ललितपुरकी देवोटा तिमिल सिन्हा र धनकुटाकी लक्ष्मी राई क्रमशः दोस्रो र तेस्रो भए। अघिल्लो वर्ष कोरोनाका कारण स्की च्याम्पियनसिप आयोजना गर्न कठिनाई भएको थियो। नेपालमा यो स्की खेलको एकदमै उज्जवल भविष्य छ। यहाँ धेरै हिउँ पर्ने ठाउँ छ, यहाँ धेरै एकदमै धेरै स्लोप बनाउने ठाउँ छ। हामीलाई एउटा प्रपर कोचिङ र एउटा प्रपर स्लोप भयो भने हामी इन्टरनेसनल मात्र होइन इन्टरनेसनल पनि मा राम्रो गर्न सक्छ। रसियामा अभ्यास गरेर आएकी सुजाता तामाङले स्वदेशमा नै स्की खेल्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिइन्। मलाई यहाँ धेरै रमाइलो भइरहेछ। मैले चौथो मात्र होइन, मैले अगाडिदेखि नै गेम खेलेर आइरहेको छु अनि बाहिर रसियातिर पनि ट्रेनिङ लिएर आएको हो अनि बाहिर देशमा गएर खेल्नु र आफ्नो देशमा खेल्नु धेरै फरक छ। हिउँको पाखामा खेलिने स्की खेलको सम्भावना नेपालमा भए पनि अन्य अरू खेल भन्दा उति चलायमान छैन। दक्ष खेलाडी उत्पादन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलको विकास गर्दै पर्यटनसँग जोड्न सके स्कीले फड्को मार्न सक्छ, सँगै स्कीमा पनि आकर्षण बढ्न सक्छ। यस्तै हिउँ खेल्न रुचाउने पर्यटकको पहिलो गन्तव्य हुने मुस्ताङमा स्की खेलको प्रवर्धन र विकास गर्न सके विकट मुस्ताङले खेलकुदबाट पनि परिचय कमाउने थियो।